Namaste, फेरि एकचोटि स्वागत छ यहाँहरूलाई द बासा किचनमा आजको चाहिँ स्पेसल रेसिपी छ कडी बडी एकदम मिठो छिटो र सजिलैसँग बनाउन सकिन्छ ल हेरौँ कसरी बनाउने भनेर सबभन्दा पहिला चाहिँ मैले सानो अदुवा चारवटा जति पोटियो लसुनलाई यसरी कुटेँ मैले यो ओख्ली छैन भने सिलौटा पनि गर्न सकिन्छ अरू भनेको दही हो यो बेसन जिरा खोर्सानीको पाउडर जिरा धनियाँ धुलो मिट मसला र अघि कुटेको अदुवा लसुन पेस्ट र नुन हो त्यो ल हेरौँ सबैभन्दा पहिला चाहिँ मैले यो बेसन यति एक कप जति बेसन तयार पारेकी छु यो चाहिँ बनाउन आँटेको चाहिँ चारदेखि छजनाको परिवारलाई ठिक्क हुन्छ र अर्को भनेको दही दही चाहिँ अगाडि नै मैले लस्सी बनाएर राखेकी थिएँ यो लस्सी दुई ग्लास जति हो यसरी अगाडि फिट्यो भने चाहिँ सजिलो हुन्छ र अहिले मैले अघि तयार गरेको मसला हालेँ सानो चम्चाले सबै एक एक चम्चा हाल्दैछु यो मिट मसला यो नुन हो र यो चाहिँ अदुवा लसुन हो कुटेको अदुवा लसुन हो यो पेस्टै बनाउनु चाहिँ पर्दैन अब यसलाई पानी राख्ने र पानी राखेपछि बिस्तारै यसलाई घोल्नु हातले घोलेको चाहिँ एकदम राम्रो हुन्छ हातले फिटेको मजाले फुल उठ्छ त्यहाँदेखि हातले हेर्नु एकदम राम्रोसँगले फिट्नुपर्छ र यो अहिले मैले तेल बसालिसकेको थिएँ यसलाई मैले पकौडाको लागि चाहिँ पहिला बनाउँदैछु सानो सानो ड्रप माथि हो एक एकचोटि हालिदिने यसरी मजाले यो खराइदिने यो पकौडा पनि तयार भइसक्यो र अर्को भनेको यो अब दहीको यो कडी बनाउने मैले यो जिरा पड्काएँ अघि जुन यो इन्ग्रिडियन्ट्सहरू मैले देखाएको थिएँ त्यो नै हाल्ने सबै अर्को भनेको चाहिँ यसमा तेजपत्ता र रातो सुकेको खोर्सानी पनि एकदमै स्वाद आउँछ र मिठो हुन्छ त्यो सबै यसरी हालिदिने र प्याज पनि राखेँ मैले सानो एउटा प्याज मैले काटेकी थिएँ अगाडि नै त्यसलाई पनि पड्काएँ मैले यसो तेलमा अब यो सबै कुराहरू चाहिँ अलि रातो रातो हुने गरी चाहिँ यो खराउनु पर्छ ब्राउन कलरको हुन दिनुपर्छ त्यही भएर एकछिन तेलमा भुट्ने मैले यो बेसार पनि हालेँ यो चाहिँ सबै कडीको लागि है तयार पारेको हजुर हेर्नुहोस् न मैले अहिले खोर्सानीको धुलो हालेँ खोर्सानी धुलो हालेपछि पनि चलाइदिने जिरा धनियाँको धुलो पनि अहिले नै हालेँ यो जुन अघि मैले यो बेसनमा जे राखेको थिएँ यो सबै यो चाहिँ अहिले तेलमा फुराउने हो यो सबै कुराहरू र बेसन र पानी यो पनि मैले होलेको थिएँ यो चलाइ यसले गर्दा चाहिँ बेसन र पानीले चाहिँ अलिकति कडीलाई चाहिँ बाक्लो हुन मद्दत पुऱ्याउँछ होला हेर्नुहोस् त यो मजाले चलाइदिने यो बेसन पानी घोलेकोलाई अहिले मैले दही हालेको छुइनँ है याद गर्नुहोस् है अहिलेसम्म मैले त्यो कडी हालेको छैन बेसन मात्रै राखेर यो चलाइदिने बेसन पानी हो यो अलिअलि उम्लिसकेपछि चाहिँ अनि बल्ल ल हेर्नुहोस् त छेउछेउमा उम्लियो अब उम्लिसकेपछि बल्ल अघि जुन चाहिँ यो दही तयार पारेको थिएँ दहीभन्दा पनि पानी हालेर घोलेर लस्सी तयार पारेको थिएँ पातलो होइन तर बाक्लो बाक्लै गर्नुपर्छ त्यो लस्सी बनाउँदाखेरि चाहिँ त्यो म अहिले हालेँ मैले यो हालिसकेपछि चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने चाहिँ यो चाहिँ मजाले चलाइदिने एकछिन पनि छोड्नु हुँदैन यो छोड्यो भने फेरि यो दही यो फाट्ने डर हुन्छ र हजुरहरूले विचार गर्नुभयो कि भएन मैले नुन चाहिँ अझै हालेकी छुइनँ नुन सुरुमा हाल्नु हुँदैन नुनले गर्दा पनि अलिकति फाट्ने सम्भावना बढी हुन्छ अब बल्ल उम्लेपछि हेर्नुहोस् मैले नुन हालेँ नुन त हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ हेर्नुहोस् त यो उम्ल्यो उम्लिसकेपछि चाहिँ अनि बल्ल अघि बनाएको यो पकौडा हालिदिने यसमा यो हालिसकेपछि चाहिँ यो बिस्तारै यसलाई उम्लिन दिनुपर्छ अब यो ग्यास थोरै सानो गर्दा पनि हुन्छ सानो गरेपछि चाहिँ एकछिन 10 मिनट जति 10-12 मिनट उम्लिनलाई छोडिदिने ताकि यो भित्रसम्म यसको यो रस पसोस् भनेर ल हेर्नुहोस् त तयार पनि भइसक्यो अहिले ल हाम्रो कडी बडी तयार भयो यो खास चाहिँ इन्डियन डिस हो तर मलाई चाहिँ एकदमै मिठो लाग्छ यो मैले चाहिँ बच्चादेखि खाएको भएर होला मलाई साह्रै मिठो लाग्छ हामीलाई यो जहिले हरियो तरकारी बनाउँदा अर्को के बनाऊ भन्ने हुन्छ त्यस कारण हरियो तरकारी बाहेक पनि यो पनि बनाउनु हजुरहरूले ट्राई गर्नुभयो भने चाहिँ एकदम मिठो हुन्छ फेरि यो समरमा
सारै मिठो थ्याङ्क यू फर वाचिङ माई भिडियो प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है थ्याङ्क यू एन्ड ह्याभ अ गुड डे